हेलो नमस्ते सेवारो। मैले चाहिँ दमुकबाट आएर के गरेँ भनेर भिडियो बनाएको। हामीले चाहिँ अदुवामा झारू खालिसकेर मकैबारीमा पनि झारू खालिसक्यौँ। अनि कति धेरै पलाएको थियो। अनि यसो हेर्दा मकैबारीमा झार नउखालेको देखिन्छ, तर यो झारहरू उखाल्दै मकैको फेदमा राखेको हो नि त। अनि बुवा मम्मी भएर घरबारी चाहिँ सक्यौँ झार उखालेर। हिजै सकेको, तर आज मात्र मैले भिडियो बनाएको। अनि म चाहिँ बिहानै घाँस काट्नु आएको, धुम्मिएर कस्तो धुम्मिएको छ। अनि आजदेखि चाहिँ माथिल्लोबारी हाम्रो झार उखाल्नुपर्ने हो नि त। सबसे ठुलो टार चाहिँ त्यता है, सबसे धेरै झार उखाल्ने पर्ने चाहिँ त्यता हो। अनि आजदेखि थालेको। अनि तपाईँहरूले चाहिँ यसलाई पहिले के भन्नुहुन्थ्यो? हामी चाहिँ पहिले यहाँ चाहिँ अब सिरु भन्दा रहेछ, हामी चाहिँ पहिले सुइरो भन्थ्यौँ। यसको पसिना निस्केर खान्थ्यौँ नि त। अनि यो चाहिँ चुत्रो भन्छ यसलाई चाहिँ। अनि यो पनि खाने नै हो। पहिले चाहिँ चुइगमहरू खाँदै गर्दाखेरि अरू केही खानु छ भने यसरी राखेर खान्थ्यौँ नि त। तपाईँहरू पनि खानुहुन्थ्यो कि हुन्न थियो भन्नु होला। अनि म चाहिँ खाँदै माथिल्लो बारी आइपुगेँ। हेर्दाखेरि यो टार यत्रो छ, तर कति ठुलो छ। काम गर्दा कहिले माथि टुप्पोमा पुगिँदैन। मलाई अनि हरेस लाग्छ। अनि झारहरू मम्मी र म चाहिँ झार उखाल्यौँ यो वरि। हातको हालत भनेको बेहाल भएको छ। यस्तो बेहाल भएको छ कि आमामा नङहरू सिल्चेर दुखेर झार उखालेले त यस्तो भएको छ मेरो हात चाहिँ। अनि त्यतिकै झारहरू उखालिवरिमा चाहिँ मोटर बोकेर घर हिँडेँ। अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो होला कमेन्ट गर्नु। बाई।